चौधरी ओकलक गर्ने नेभी सङ्घहरूले आज परिचय भएको छ। त्यस कारण हामीले भन्न सक्दैनौ, तिमी बिपीको सपना र बिपीको रगतमा होली खेल्ने सेनाहरू तपाईँ अगाडि आउँदैछ, होसियार। अब देशका लोकतान्त्रिक विद्यार्थी शक्तिहरूले नेभी सङ्घले आफ्नो चरित्रलाई, नेभी सङ्घले आफ्नो परिभाषालाई खोल उडाउने काम भएको छ। त्यस कारण हामीले सोभीले आज यो कुरालाई भण्डाफोर गर्न चाहन्छौँ। आज नेभी सङ्घ र क्रान्तिकारी आफूलाई क्रान्तिकारी कथित क्रान्तिकारी ठान्ने नाममा नेभी सङ्घलाई उचालेर आज यो आरआर क्याम्पसमा जुन ढङ्गले आफ्नो चरित्र देखायो, यसले नेपालको विद्यार्थी आन्दोलन र नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो चुनौती दिएको छ। यो कुराले नेपालको विद्यार्थी आन्दोलनलाई तिमीलाई अब हामीले मान्नेवाला छैन, नेपालको विद्यार्थीहरू अब उठ्नेछ र तिमीलाई नाङ्गे चार पारेर अब अगाडि बढ्नेछ। त्यस कारण अब हामीले आज तिनै क्रान्तिकारी र तिनै नेभी सङ्घको सूचना र त्यसैको फोनको भरमा त्रिभुवन विश्वविद्यालयका सुधा त्रिपाठी भन्ने एउटा रेक्टरले त्रिभुवन विश्वविद्यालयको विनियमलाई मिचेर, प्राकृतिक सिस्टमलाई मिचेर आज एउटा अनराजसोभीको जितले स्वीकार गर्न नसकेर निर्वाचन आयोगलाई गुहारेर, दाफा मिचेर, विधान मिचेर त्रिभुवन विश्वविद्यालयको इतिहासमा पहिलोचोटि नाङ्गो प्रहार कसैले गर्दैछ भने सुधा त्रिपाठीले गर्दैछ। त्यो अखिल क्रान्तिकारीमा नेभी सङ्घको हरकतलाई स्वीकारेर जुन काम गरेको छ त्यो नलायक छ, त्यसले कानुनमा हामीले स्वीकार गर्न सक्दैनौँ। त्यस कारण कानुनको कारवाही सुधा त्रिपाठी र डक्टर खनियालाई हुनुपर्छ भन्ने कुरा मानेर अस्वीकार लाखौँ हजारौँ विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयमा गएर गरेको छ। यो लोकतन्त्र हो, यो विधिको शासन हो। हामीले 240 वर्षको तानाशाहलाई अन्त्य गरेको छ। हामीले जनतामाथि तपाईँले विधिको शासनलाई उल्लङ्घन गरेको छ। म भन्न चाहन्छु, योभन्दा अगाडि राजतन्त्र थियो, योभन्दा अगाडि पञ्चायत थियो, योभन्दा अगाडि राणाकालीन थियो। त्यो बेला पनि यो आरआर क्याम्पस कहिले पनि भर्तीलाई गएको पुलिसहरूले कहिले पनि यहाँ प्रहरीको सेक्युरिटी राखेर क्याम्पसलाई निर्देशित गरेको छैनन्। आज प्रचण्ड सरकारले जसले देशद्रोही काममा आज अगाडि बढ्दैछ, देश टुक्राउँदैछ, विदेशीहरूको इसारामा चलेर देश बर्बाद गर्दैछ, तिनैको सेरोफेरोमा उभिएर आज क्याम्पसिपलाई जुन खालको क्याम्पस प्रशासन सिङ्गो प्राध्यापक कर्मचारीहरूलाई जुन काम गरेको छ, यो सिङ्गो प्रधानमन्त्री सरकारले आफ्नो सत्ताको दुर्बल गरेको छ। नालायक विमल नीतिले आज जुन खालको नाङ्गो तस्बिर गरेको छ, अनि राष्ट्रपतिले यो कुरालाई मान्नेवाला छैन, अनि राष्ट्रको सिङ्गो यो प्रदर्शन मार्गमा हामी आन्दोलित भएको कुरा सरकारलाई चुनौती दिन चाहन्छौँ, सरकारलाई खबरदार दिन चाहन्छौँ। आज यहाँ मात्र होइन, अनि राष्ट्रपति मेचीदेखि महाकाली देशभरि आज नेकपा एमाले उठेको छ, लम्पसार देश दोहीहरूलाई खबरदार गरेको छ। त्यस कारण यो साङ्केतिक कुरा मात्रै हो, यो अनराजसोभीले जित र हारको कुरा छैन। आज जसले अनराजसोभी गणतन्त्र प्रेमी न्याय प्रेमी देशभक्तहरूको जित हुँदैछ भन्ने नाममा देशी विदेशीहरूको मतियार तलब तलब खाएर तपाईँले जुन खालको सुरक्षा निकायले आफ्नो नाङ्गो तस्बिर प्रदर्शन गरेको छ, तपाईँले अग्रजहरूको बलिदानले तपाईँले सराप्नेछ। तपाईँले स्वाभिमानी नेपालीहरू वीर गोर्खालीहरूलाई तपाईँले छुट दिने छैनन्। त्यस कारण आज सरकार प्रचण्ड माओवादीको होला, भोलि सरकार नेकपा एमालेको होला, पर्सि अर्को नेपाली काङ्ग्रेसको होला, त्रिभुवन विश्वविद्यालय कसैको पेवा हुन सक्छ, त्रिभुवन विश्वविद्यालय सुधा त्रिपाठी र डाक्टर तीर्थ खनियाको पेवा हुन सक्छ। त्यस कारण हाम्रो एउटै क्वेसन छ, हाम्रो एउटै माग छ, विधिको शासनमा
त्रिभुवन विश्वविद्यालयको विलयमा त्रिभुवन विश्वविद्यालयको विलयमा हामीले प्राकृतिक ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा सधैँ राखेको छ। राजनीतिक भागको नाममा कसैलाई जिताउने नाममा आज नेभी सङ्घ चुनावबाट बहिष्कार र त्यसकारण विमल नीतिको हिसाबले पुलिसहरूलाई चुनौती दिन चाहन्छु म। तिमीले विश्वविद्यालय ध्वस्त पार्दैछ, विश्वविद्यालयका क्याम्पसहरू प्यारो बनाउँदैछ, खबरदार तिम्रो त्यो ताकत होइन, राष्ट्रपतिको रगत बगेको छ, सिङ्गो नेपाली विद्यार्थीहरूको रगत दिन तयार छौ, ज्यान दिन तयार छौ, छातीमा गोली हाल्न तयार छौ, तर हामी राष्ट्रपतिको विजयलाई, नेपालको लोकतान्त्रिक शक्तिको विजयलाई तिमीले छेक्न सक्दैनन्। यो कुरा हामी राष्ट्रपतिलाई चुनौती दिन तयार छौ। त्यसकारण हामी राष्ट्रपतिको नेतृत्व त्रिभुवन विश्वविद्यालयमा आकस्मिक बैठक गरे, त्रिभुवन विश्वविद्यालयको भिसी रेक्टर रजिस्ट्रार कुनै सङ्गठनको नाममा, कुनै सङ्गठनलाई जिताउने र हारको नाममा, कुनै सत्ताको दुर्भयको नाममा विश्वविद्यालय जोड्न सक्दैन, विश्वविद्यालयको नीति जोड्न सक्दैन। त्यसकारण आज जुन ढङ्गले खल्तीबाट गोप्य बालुवाटारबाट रेस्टुरेन्टमा बसेको मिटिङको बैठकबाट आज सुधा त्रिपाठीले चिठी लेखेको छ, त्यो चिठी नेपाली विद्यार्थीहरूलाई अनि सबैलाई, त्यसले हामीलाई साँच्चै मुटु दुएको छ। त्यो साँच्चै त्यो चिठी कुनै व्यक्ति र कुनै व्यक्तिले लेखेको चिठी हो भन्ने कुरामा हामीले बैठक गऱ्यौँ। त्यो बैठकले साँच्चै त्यो चिठी विश्वविद्यालयको आधिकारिक चिठी होइन, त्रिभुवन विश्वविद्यालयको निर्वाचन टिमको चिठी होइनन्, त्यो हामीले गरेको होइन भन्ने कुरोमा विश्वविद्यालयका भिसी, विश्वविद्यालयका रजिस्ट्रार, विश्वविद्यालयका कार्यकारी टिम र कल्याण शाखाका प्रमुख सबैले हामीलाई सरी, हामीबाट त्यस्तो मिस्टेक भएको छैन, हामी विश्वविद्यालयको धारा 7 बमोजिम 18 निर्वाचन हुन नसकेको निर्वाचनहरू अब क्याम्पसले पूर्ण सुरक्षा र पूर्ण सुविधाका साथ सर्वदलीय बैठक र त्यहाँको क्याम्पस विद्यार्थी क्रियाशील विद्यार्थीहरूको सहमतिमा तपाईँले निर्वाचन गर्नको निम्ति पूर्ण अधिकार छ भन्ने कुरा अस्ति हामीसँग बसेको बैठक र विश्वविद्यालयको धारा 7 भनेको छ। तपाईँले लाज छैन पुलिस आदरणीय दाजुभाइहरूलाई, तपाईँ कुनै सिडिओको नाममा क्याम्पसभित्र तपाईँले क्याम्पसका सरलाई रोक्ने अधिकार तपाईँसँग छ। विमल नीति आज गृहमन्त्री होला, यो पछाडि नेकपा एमालेको सरकार आउला, नेकपा एमाले सम्मानित क्याम्पस प्रमुख भनेको नेपाल सरकारको सहसचिव सोचहरूको एउटा स्टाटस बोकेको व्यक्ति हो, जो महिला हो, इतिहासमा कहिले पनि त्यस्तो गलत काम गरेको छैनन्। आज जुन ढङ्गले गृहमन्त्रीले सत्ताको दुरुपयोग गरेको छ, जुन ढङ्गले नेभी सङ्घ क्रान्तिकारीहरूले नाङ्गो चरित्र गरेको छ, नेपाली विद्यार्थीहरूले यो कुराको छुट हिसाब किताब अब लिनेछ। पिएन क्याम्पस र आरआर क्याम्पसमा अनेरा सोपीको जितलाई स्वीकार गर्न नसक्ने ताकत नभएका नालायक, आफूले आफ्नो एउटा सभापतिको उम्मेदवार मिलाउन नसक्ने नाइसिङ जस्ता हुत्यारा अनि राष्ट्रपतिको नवीन लामाको तुलना हुन्छ, अनि राष्ट्रपतिले भनेको छ हार र जित स्वीकार गर्न सक्छ, हार र जित स्वीकार्छौ, तर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर, चाहे त्यहाँ नेभी सङ्घले पद्मकन्यामा जितोस्, चाहे यही गणतन्त्र मार्गमा हजारौँ हजारौँ गणतन्त्र प्रेमीहरू जन्माएका यो आरआर क्याम्पसमा नेभी सङ्घ जित्योस्, क्रान्तिकारी जित्योस्, तर अनेरा सोभ्यूलाई त्यो कुराको सवाल छैन, तर अनेरा सोभ्यू इतिहासमा धेरै रगत र पसिनासँग जोडेको स्वतन्त्र विद्यार्थी युनियनको जुन खालको संस्थालाई बचाउने र रक्षा गर्ने कुरामा हामीले हार र जितलाई स्वीकार गर्छौँ भन्यो, तिमीले सक्यौ, तिम्रो ताकत छ, क्रान्तिकारीसँग यो ताकत छ, नरेन्द्रसँग त्यो ताकत छ, जसले आफूले हार्यो हार्दैछ भन्ने नाममा
नेविसंगला उचालेरा नेविसंगला उचालेर मात्र होइनन् तिरुभुवन विश्वविद्यालयका बीसी रेक्टर रजिस्ट्रारहरु जस्तले उचालेरा राप्ता राप फाइभ स्टार कहिले बालोटार कहिले विभिन्न क्वार्टरहरुमा गोप्य हजारौँ लाखौँहरुको साता साथ गरेर राज्यको ढुकुटीलाई दुर्पयोग गर्ने हजारौँ मान्छेहरूको लुटेको पैसालाई दुर्पयोग गर्नेसँग अनेरा सोपीको तुलना हुने छैन। अनेरा सोपीले हिसाब र किताब चाँडै गर्नेछ। त्यो इन्जिनियरिङ क्याम्पसमा 21 लाख रुपियाँ कहाँबाट आए? हात्तीपनको रिसोर्टमा पाल्नलाई विद्यार्थीहरूलाई किन्नलाई कहाँबाट पैसा आए? हामीले अब इतिहासमा यो कुरा तपाईँहरूले उठाउनुपर्छ। अनेरा सोपी उठाउन चाहन्छौँ। जसरी अनेरा सोभ्यु इतिहासको विरासतमा सिङ्गो विद्यार्थी आन्दोलनको एउटा नम्बर वान शक्तिको रूपमा आफूलाई स्थान ओगन्न सफल दिएको छ। यो अनेरा सोभीले स्वागत र बधाई शुभकामना दिन चाहन्छौँ। सिङ्गो विद्यार्थी साथीहरूलाई